शबनम तुमसे अच्छा कौन है, कोई रुतु हो कोई मौसम तुमसे अच्छा कौन है। ब्लर गर्न पाइहाल्यो नि ब्याकग्राउन्ड, आफ्नै एउटा निकाल्यो बस्न नपाइने हो। अहिले के बच्चा पाउने हो कि अहिले भर्खर अलिक ऊर्जा आउँछ ल यता यता यो क्यामेरामा हेरौँ त, यो क्यामेरा वाली हो अहिले जानु पर्यो हामी सबै निस्क्यौँ फोटो संसारमा अहिलेसम्म यस्तो राम्रो फोटो भिडियो हो कि फोटो हो त्यस पुरै छ त खुट्टा गोलिसक्यो दाइ गफ धेरै भयो रमाइलो त्यही भयो त्यति हो त्यति हो पनि त्यति हो चिउरा दही चिउरा खाने हो कि दही चिउरा दही चिउरा खाने दही चिउरा छिटै पेटलाई उयो गर्छ त्यही हो अनि बाबा तपाईँ बस्ने कि नै चेयर त एउटा मात्रै माला है माला आफ्नै
शबनम तुमसे अच्छा कौन